हिजो एउटा केटी पानीमा डुबेर बग्न लाग्थ्यो यार के बचायो नि हाम्रो केटाहरूले यार अनि हो धन्ना मागडा नदेखियो त्यो नानी त बग्थ्यो यार खोइ ट्रेन एक्सिडेन्ट भएर 200 जना भन्दा बेसी मान्छे मरेको अरे अनि खोइ कति 800 कति जना हैन होला हो रुट कम्पनीको बन्दले हालिरहेछ त हौ ल आरएस नेपालीज ब्रोलाई सबले सब्स्क्राइब गरिदिऊ ल आरएस नेप्लिजलाई सब्स्क्राइब गर गाइजहरु आरएस नेप्लिजलाई सब्स्क्राइब गरिदिनुस् है त जना आरएस नेप्लिज ब्रोलाई सब्स्क्राइब गरिदिनु है एउटा केटी पानीमा डुबेर बग्न लाग्थ्यो यार के बचायो नि हाम्रो केटाहरूले यार अनि हो मायाकडा पौडी खेल्न नआउने सान्त्वना दिन जानुभयो होला म त माथि थिएँ कि मैले देखेँ म र एकजना मैले लिएर माथिबाट बग्दै आउने भनेर जाँदै थियौँ कि त्यो नानी त बगेर तलै पुगिसकेको थियो अनि हामीले देख्यौँ एउटा बिचारा एउटा फुच्ची फेरि पाखा दौडिँदै थियो यार अनि त्यसलाई केटाहरू ओ जा बच्चा मान्छे डुबिसक्यो भनेर पठायो केटाहरू गएर उतारे हामी पछि गयौँ पारी अनि सास चाहिँ फेर्दा थिए अनि पानी पछि निकाल्नु भएपछि होइन गर्नुपर्छ नि फोकेब्रो मुखमा मुख जोडेर सासले यस्तो गरेर चाहिँ यहाँ फस्यो नि झर केटाहरूले अनि पेटमा थिचेर पानी हल्का हल्का निकाल्दैछन् अनि त्यो नानीको त्यो दिदीहरू आए अनि बोकेर हस्पिटल लिए निर्जनवर चिकन हान्न पर्यो साहा निर्जनवर $2 सुपर च्याट साहा भिक्षा.ट्युब ब्रो धन्ना मागडा नदेखियो त्यो नानी त बग्थ्यो यार माछा मार्न गएको जामा लाउने माछा केही परेन न त्यो उद्धार मात्रै भयो हिजो उद्धार कार्यमा संलग्न भयो प्रे फर ओडिसा ट्रेन एक्सिडेन्ट अरे के भयो र ओडिसामा ट्रेन के भएको हो र भाइ खोइ ट्रेन एक्सिडेन्ट भएर 200 जना भन्दा बेसी मान्छे मरेको अरे अनि खोइ कति 800 कति जना हैन होला हो रुट कम्पनीको बन्दले हालिरहेछ त हौ अनि ट्रेन पनि पड्किन्छ र पड्केको हैन हौ दाइ ट्रेन एक्सिडेन्ट भएको के ट्रेनको त रिग हुन्छ हैन र साथी कोही बेला पटरीदेखि बाहिर निस्किन्छ के पल्टेको अरे पट्टीमा त्यो त के भयो भने ओइ म्याच गोल मेरो बाहिर 160 छ त यार Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm